नेपाल सरकारले पच्चिस सयदेखि दुई हजार उना असीको वैशाखभर सञ्चालन गर्न लागेको टाइफाइड विरुद्धको खोप अभियानको तयारी हेटौँडा उपमहानगरपालिकामा पूरा भएको छ हेटौँडा उपमहानगरपालिकाका पा उन्नाइसवटै वडाका बालबालिकाहरूलाई अभियान अन्तर्गत एक सय पन्ध्रवटा विद्यालय र बिसवटा स्वास्थ्य केन्द्रहरू मार्फत खोप लगाइने भएको हो उपमहानगरपालिका आयुर्वेद तथा जनस्वास्थ्य प्रबन्धन शाखाले पत्रकार सम्मेलन गरी यस्तो जानकारी गराएको हो पन्ध्र महिनादेखि पन्ध्र वर्ष उमेर समूहका सबै बालबालिकालाई टाइफाइड विरुद्धको खोप लगाइनेछ हेटौँडा उपमहानगरपालिकाभित्र छपन्न हजार चार सय र मकवानपुर जिल्लामा एक लाख अन्ठानब्बे हजार बालबालिका यो उमेर समूहका रहेका छन्